न्यायमूर्ति कालो कोट लाने वकील को समूह भि बसर अलग फरक बन रखा पिटाई खानुन हेन ये गुंडागर्दी हेन ये पाते का माते का ये झोले झंडे तपाईका न्यायाधीशहरु हामीलाई के लाग्छ हेर्नुस् ये झोले झन्डेहरुले अहिले एउटा वकिलको रूपमा अहिले सिधै सर्वोच्चको न्यायाधीश किनलाई दिइन्छ जो एउटा करियरबाट आका जो एउटा लोकसभा लडेर आका हुन्छन् यिनीहरू कहाँ हुन्छन् कहाँ हुन्छन् प्रचण्डका आशीर्वाद लिएर आउनेहरु माधव कुमार नेपाल तपाईका होली वाइनका पिताजीका आशीर्वाद लिएर आउनेहरु महाकालीका पिता महाकाली सन्धिका पिता खड्का प्रसिद्ध होलीका आशीर्वाद लिएर आउनेहरु त्यसपछि गएर यो हाम्रो एमसिसीका पिता यो शेरबहादुर देउवाका आशीर्वाद लिएर आउनेहरु यिनका तपाईका यिनीहरूका रङ उसबाट आउनेहरु एउटा के भन्ने यिनीहरूका रङ फल खाएर आउनेहरू न्यायाधीश भएका छन् देशमा समाजकोआवाज.com यो आजको विषय अब म जस्तो एउटा म भन्छु बन्दुक चलाउने निकाले माफला बन्दुकै भन्छु र बन्दुकले ढाड्दैन हेर्नुहोस् हामीले के सिकेका हुन्छौँ भन्दा एउटा गोली एउटा दुश्मन एकचोटि बन्दुकले हानिसकेपछि एउटा दुश्मन ढल्दै पर्छ हाम्रो कुरा एकदम सिधा हुन्छ हाम्रो बाङ्गुटीमा हुँदैन त्यो भएको हुनाले यो कानुनी कुरामा अलिकति मलाई अप्ठ्यारो होला म काम व्यवसायी वकिलहरू जस्तो मिलाएर मैले भन्न नसकौँला र मैले भन्दै जाँदाखेरि सबै न्यायाधीशहरू त्यहाँ खुसिया छन् म त्यो अर्थ नलागोस् सबै वकिलहरू बदमास छन् भने त्यो नलागोस् केही छन् राम्रा मान्छेहरू र मैले बोल्दा तिमी पनि होला त्यसको अर्थ तपाईँ मान्छे तपाईँहरूले चाहिँ बुझिदिनु होला भन्दा अब जुन आजको कुरा छ जुन अहिले भर्खरै हाम्रो अधिवक्ता भूमिनन्द ठोडाजीको वेदना सुन्यो र अधिवक्ता हुनुहुन्छ जसले सर्वोच्च अदालत जसले यो न्यायमूर्तिहरू कालो कोट लाउने वकिलहरूको समूहभित्र बसेर अलिकति फरक बन्द राख्दाखेरि पिटाई खानुहुन्छ हेर्नुहोस् यो गुन्डागर्दी हेर्नुहोस् यो चाहिँ यी पात्यका मात्यका यी झोले झन्डे तपाईँका न्यायाधीशहरू हामीलाई केही लाग्छ हेर्नुहोस् यी झोले झन्डेहरूले अहिले एउटा वकिलको रूपमा अहिले सिधै सर्वोच्चको न्यायाधीश किनलाई दिइन्छ जो एउटा करियरबाट आका जो एउटा लोकसभा लडेर आएका हुन्छन् यिनीहरू कहाँ हुन्छन् कहाँ हुन्छन् प्रचण्डका आशीर्वाद लिएर आउनेहरू माधव कुमार नेपाल तपाईँका होली वाइनका पिताजीका आशीर्वाद लिएर आउनेहरू महाकालीका पिता महाकाली सन्धिका पिता खड्का प्रसिद्ध होलीका आशीर्वाद लिएर आउनेहरू त्यसपछि गएर यो हाम्रो एमसिसीका पिता यो शेरबहादुर देउवाका आशीर्वाद लिएर आउनेहरू यिनका तपाईँका यिनीहरूका रङ उसबाट आउनेहरू एउटा के भन्ने यिनीहरूका रङ फल खाएर आउनेहरू न्यायाधीश भएका छन् देशमा तपाईँको एनजिओले नियुक्ति गरेकाहरू यो देशमा न्यायाधीश भएका छन् हेर्नुहोस् म अहिले तपाईँहरूलाई भन्छु यो देशमा अहिले सामाजिक अभियन्ता हुनुभएको छ हाम्रा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की म त उहाँलाई भन्छु तपाईँलाई लाज लाग्छ सडकमा आउन पनि प्रचण्डको प्रधानमन्त्रीत्व कहाँ जस्तो लाग्छ मलाई यो वर्षमानको मन्त्रीसँग बसेर राति 2 बजेसम्म माओवादीसँग बसेर 80-81 जना न्यायाधीश नियुक्ति गर्ने उहाँ जस्तो खलपात्र अहिले यो देशमा सामाजिक कार्यकर्ता सडक जाम गर्ने न्यायाधीशको कसको राजीनामा माग्ने मलाई लाज छैन उहाँले माफी माग्नुपर्छ आम नेपालीहरू यस्ता कुपात्रहरू प्रधान न्यायाधीश हुन्छन् कुनै विराटनगरको कुनामा कुहिएर बसेका मान्छेलाई कुनै माओवादीले आउँछ न्यायाधीश बनाउँछ अनि तपाईँका प्रधान न्यायाधीश हुन्छन् तपाईँ आफूले गरेको बेलामा तपाईँको आनमा भैँसी नदेख्ने अर्काको आनमा जुम्रा देख्ने यसको जवाफ चाहियो अर्को छन् यो कल्याण श्रेष्ठ भन्ने एउटा पश्चिमा युरोपियन तपाईँको हिरो गुन्डा यिनका पालामा के भयो देशको न्यायालय कति एनजिओले तपाईँको चाहिँ यो देशको न्यायालयमा छिर्यो कति एनजिओका तपाईँ चलाउनेहरू अहिले न्यायाधीश भए यिनले कृत्य
क्रिश्चियन धर्म फैलाउनलाई यी महिला प्रेमी तपाईँको एनजिओ काई मालिक भनिन्छ नि यिनलाई राज छैन यस्ता खलपात्रहरूलाई अहिले उचालेर बढाएर यिनैका अहिले यो आउटकम रिजल्ट हो यो यो अहिलेको चाहिँ तपाईँको अवस्था हो यो त्योभन्दा पहिला भाइ बहिनीहरू यो देशमा धर्म काटियो नासियो यो देशको जनताको छाला काटियो गर्दन काटियो छाला तपाईँको रेटियो यो देशमा 70,000 को तपाईँको रगत पिइयो भारतमा बसेर युरोपियन युनियनको पैसा लिएर भारतको तपाईँको फिल्ड मार्सल भर प्रचण्ड नाम लिएर अर्को के धोजले त्यो एउटा लाजो कि के हो यो यसको नाम दिएर त्यो नेपाली मार्यो गुन्डागर्दी गरियो अहिले देशको अवस्था के आइपुग्यो देख्नुभयो सबै चिज मारियो हाम्रो धर्म मारियो हाम्रो राजसत्ता फालियो एउटा तपाईँको अन्याय पूर्ण तरिकाबाट ताली पिटेर फालियो हरेक कुरा फाल्नको लागि तपाईँको लुटो फाल्न त साउनमा लुटो फाल्न त तपाईँले पूजा गरेर विधि पुऱ्याएर तपाईँ गराउनुहुन्छ लुटो आए भनेर लुटो फाल्यो भनेर गराउँछ भने हेर्नुहोस् हाम्रो धर्म कसरी फाले यो 17,000 खानेहरू यो तपाईँको चाहिँ यो 17,000 मार्नेहरू यिनीहरूले गर्दा आज जुन परिस्थिति आयो आज तपाईँको न्यायालयभित्र वकिल कुटिन्छन् भने त्यही 17,000 काटी छाला काट्नेबाट सिकेको तपाईँको एउटा कल्चर हो यो हेर्नुहोस् यो कुनै त अनर्थ छैन म भन्छु यो नेपाल बार एसोसिएसन किन यस्तो गुन्डा भएको यो न्यायालयको बेजती यही गर्छ यसले तथाना भन्छ एउटा उदयपुर कटारीको एउटा ठुलो टाउका गरेका थापा छन् त्यो यो तपाईँको वकिलका तपाईँका डर एउटा मधेस उहाँका बनाएहरू के हो यो त्यो थापा टाउके थापाको तपाईँको बार एसोसिएसन हो यो सबैलाई मन पनि भन्ने तिनीहरू त छुट्छ लोकमान सिंह कार्कीको पालामा यिनलाई समाउँदाखेरि यिनले छोडेका करहरू चाहिँ समाउँदा नियमत बनाउँछु भन्दाखेरि रोएर भागेर सर्वोच्चमा रित हालेर यी भागेर आफूले गरेका अनवित आफूले गरेका तपाईँका डाँगा कामलाई चाहिँ अहिले तिलाञ्जली दिएर आफू चाहिँ तपाईँका अहिले हिउँ जस्तो सेतो छु भन्ने यस्ता गुन्डा गर्दी गर्ने यस्ता वकिलहरू भन्दाहरू तपाईँहरूले गर्दाखेरि हामीलाई त लाज लाग्छ म वकिल होइन म तपाईँ जस्तो न्यायाधीश होइन म तपाईँलाई हामीलाई एउटा के गर्नुलाई भन्दा देख्नेलाई लाज हो हेर्नुहोस् अहिले बार एसोसिएसनको नाममा यति गुन्डा गर्दी भएको छ कसरी भन्छ त्यो वकिलहरूले यसले घुस खायो तैँले फलाने मुद्दामा मुद्दामा बस गर्दिन ल न्यायाधीशहरूलाई प्रधान न्यायाधीशलाई त्यो वकिल डनहरूले के हो यो यही हो यो यही सिकेको हो यो केपी ओलीबाट चलेको जस्तो यहीमा प्रचण्डबाट सिकेको यही हो म भन्छु भाइ बहिनीहरू हेर्नुहोस् तपाईँले यो साइडमा सन् 2004 रुवान्डामा करिब 600-700 न्यायाधीशलाई बर्खासी गरेको छ यिनीहरूले पार्टीका झोला बोकेर यस्तै अन्याय अत्याचार गर्दा नेपालमा यो लोकसेवा लडेर आउने तलतिरका 40 नकाटेका बाहेक अरू सबैलाई बर्खासी गर्नुपर्छ खारेजी गर्नुपर्छ यिनीहरू तपाईँले न्यायाधीश होइन यी ज्यानमाराहरू ज्यानमारालाई बचाउनेहरू हेर्नुहोस् तपाईँ एनसेलको मुद्दामा के हुन्छ तपाईँको सुन काण्डमा तपाईँको ज्यानमारी मुद्दामा के हुन्छ यहाँ तपाईँको रेप मुद्दामा के हुन्छ हेर्नुहोस् त एउटा पुलिसको डिआइजीलाई यिनीहरूले कसरी छुट्याए तपाईँले सोच्नुहुन्छ यो देशमा न्याय छ हेर्नुहोस् यो किन भयो यो यिनीहरू सबै यिनीहरू बिचौलियाहरू हामीले हरिकृष्ण कार्की न्यायाधीशले दिएको प्रतिवेदन हामीले पत्रिकामा पढेका हौँ त्यो भित्र कति विकृति छ यिनीहरूलाई कसले तपाईँको ठिक पार्ने कसले कारवाही गर्ने अनि अहिले आएर एउटा राजनीतिक प्रतिशोध महिनीहरूले जुन एउटा विचण्ड मचाइरहेको छ देशमा के कालो कोट लाउनेको मात्रै देश हो यो कालो कोट लाउनेको मात्र देश हो यो यिनको के योगदान छ यिनीहरूको यिनीहरूको तपाईँको यो ठुल्ठुला तपाईँको वकिलका न्यायाधीशका सम्पत्ति छानबिन हुनुपर्छ चिनमा जस्तो यदि यिनीहरूको पुत्र तपाईँको अनैतिक सम्पत्ति छ भने यिनीहरूलाई सामाजिक दण्ड दिनुपर्छ अहिले जुन देशमा
अहिले इनाले चाहिँ कीर्तनमा मचाइराको छ कीर्तन प्रधान न्यायाधीशका चाहिँ कार्यालयमा तपाईको अहिले यहाँ चाहिँ के हडताल रे न्यायाधीशकाहरु हेर्नुहोस् यो भन्दा तपाईको लाज गर्नु अब सिंहदरबार भित्र प्रधानमन्त्रीको कार्य कर्मचारीहरुले त्यहाँ नारा जुलुस गर्छन् हेर्नुहोस् यो देशमा लोकतन्त्र यो देशको प्रजातन्त्र यो देशको न्यायतन्त्र तपाई न्यायाधीशहरु तपाईलाई श्रीमान भन्नु पर्ने नाक थुनेर तपाईहरु हामी हिँड्छौँ तपाईँहरू एउटा गल्लीका गन्धहरू तपाईँहरू तपाईँ दण्ड वकिलहरू जसले अहिले एउटा मान मर्दन्द लिनुभएको छ न्यायालयमा विशेष गरी वकिल दण्डहरू मैले भने यिनीहरू यस्ता गुन्डा गर्ने गर्छन् भने यिनीहरूलाई तपाईँको कानुनी प्रक्रिया ठिक गर्नुपर्छ हेर्नुहोस् न्यायमा बोल्ने मान्छेको हामी भन्दा धेरै तपाईँको अनुशासन रहनुपर्छ न्यायाधीशको त कता हो कता हो भन्दा अब म यहाँनिर यहाँहरूलाई भन्छु यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले किन राजीनामा दिने किन राजीनामा दिने किन यो संविधान यो बाबुराम भट्टराईले बनाएको संविधान यो शिवा सुन्दर नेङ्वाङलाई दिने तर पछाडिस् न त्यहाँ लुकी लुकी चोरी चोरी बनाएको संविधान यो बाबुराम भट्टराईले संयोजक हो त्यसपछि गएर कृष्ण प्रसाद श्रीवास्तवलाई चाप पर्नेर देशका तपाईँका दुश्मनहरूले जुन संविधान बनाए तपाईँले न्याय परिषद भनेर त्यहाँनिर गएर तपाईँको राजनीति पाउँ तिन तिन चार दिन त्यहाँ बसेर नियुक्ति गरेर झोले झन्डे छिराउने संविधान त्यो बनाउने अनि अहिले आएर तपाईँ चाहिँ पहिला संविधान खारेज गर्नुहोस् यो संविधानले देश चल्दैन यो देशमा बनेको संविधान होइन यो त्यो छर्लै नै छ यो हेर्नुहोस् यसरी पैसा खाएर तपाईँको एउटा नेपाली जनतालाई चाहिन्छ ए पोजिटिभ रगत हाले यो पश्चिमाको पैसाले यो सुभाष नेमा लगायतका यस्ता पनि वकिल हुन्छन् यी दुष्टहरूले बनाएको यो ओ नेगेटिभ रगतले पटक पटक मेरो देश मर्नेछ अझै मेरो देशमा चाहिँ यो धर्म संस्कार संस्कृति मान्दैछ कल्याण श्रेष्ठ जस्तो प्रधान न्यायाधीश भएको भूमि प्रधान न्यायाधीशले अरू तपाईँको यहाँ क्रिस्चियनको तपाईँको यहाँ कम्युनिस्ट पढाउँदैछ हो म धर्मलाई सम्मान गर्छु सबै धर्म बराबर हो म नमस्कार गर्छु तर धर्मले राजनीति गर्छ भने कुनै पनि धर्म त्यो धर्म हुँदैन त्यो रक्षणको जुठो तपाईँको जनाउने तपाईँको गन्ध हुनेछ हेर्नुहोस् तपाईँ आफ्ना धारमा भैँसी नदेख्ने अर्काको ढाडमा तपाईँको चाहिँ जुम्रा देखेर अहिले जुन डलहरू को हो यो सामाजिक अभियन्ता नागरिक समाज कुन हो प्रचण्डको ढाडको जो पनि निस्कन्छन् त्यो पहिला कान्तिपुरको त्यो सम्पादक छन् त्यो अगले थियो त्यो लगाएका छन् एउटा दुई चारजनाको यहाँ चाहिँ हुन्छ तर आफ्नो चाहिँ तपाईँको आछुवाउनु हुन्न प्रचण्डलाई त्यहाँ त्यसपछि आएर यो चाहिँ माकुने कप आछुवाउनु हुँदैन त्यहाँ नागरिक समाज निस्किहाल्छ हेर्नुहोस् त यत्र बाढी पीडित मान्छे भए त्यो तपाईँको तिन कार्तित्व मात्रै गरेर त्यो चाहिँ जय सिंह धामी माता कहाँ गयो नागरिक समाज भन्ने टट्टुहरू हेर्नुहोस् यस्ता दलालहरूले नागरिक समाज भन्नलाई तपाईँको लाज हुनुपर्छ भाइ बहिनीहरू तपाईँहरू युवा हुनुहुन्छ पत्रकारहरू तपाईँले बुझ्नुहोस् यो देश तपाईँहरूको भविष्यमा छ काठमा छ यो यी गनाउने ढङ्गुरहरू यिनीहरूको भरमा अनि हामी कसैको मान्छे होइन म राजाको मान्छे होइन म कुनै व्यवस्थाको मान्छे म एउटा नेपालीको पुत्र हुँ अहिले पनि देशको लागि चाहिन्छ भने कति बन्दुक बोक्नुपर्छ कति फुकुरी बोक्नुपर्छ कति घुँडा बोक्नुपर्छ मेरो यो तपाईँको छातीमा मैले कानै खोली थाप्नुपर्छ यस्ता गनाउने दलालहरू यिनीहरू देश मारहरूलाई श्रीमान भन्नु परेको छ सम्माननीय भन्नु परेको छ माननीय भन्नु परेको छ भाइ बहिनी हो यो दिन आउनु थियो आयो यो संविधान यो संविधानले चाहिँ जुन एउटा तपाईँको एउटा कुकर्म गरेको थियो आयो यो प्रतिफल यो आजको यो केही पनि होइन म भन्छु प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजी मैले तपाईँलाई चिन्दिनँ म भन्छु चोलेन्द्र शमशेर राणाजी तपाईँ चाहिँ धीर शमशेरको सन्तान हुनुहुन्छ तपाईँको पुर्खाले भोट लड्यो तपाईँको इन्डिया लड्यो त्यहाँ लड्यो जङ्गबहादुरले कहाँ लड्यो रामकृष्णको अहिरामको बलभद्र कोर क्याप्टन बलभद्र कोरको सन्तान हुनुहुन्छ तपाईँ नलत्रनुहोस् तपाईँ वीर शमशेरको सन्तान हुनुहुन्छ यो देशमा तपाईँको लगानी छ ताकत छ चोलेन्द्रजी यो देशमा चाहियो मेरो सनातन धर्म चाहियो तपाईँको राजसंस्था चाहियो तपाईँको एउटा संवैधानिक राजसंस्था चाहियो तपाईँहरू चाहिँ झोले हुँदाखेरि तपाईँहरूले चाहिँ आँखा चिमिँदाखेरि यी जन्मारा धनमारा बनमाराले भनेका कुराहरू मान्दाखेरि जन्मारा घाँटी यतिलाई तपाईँको मुद्दा तपाईँले
तो क्या भन्छ बेसीमा नराखेर केमा राखेर तपाईहरु झोलेउँदाखेरि आजको परिणाम हो जलेन्द्र सिंह राणा जी तपाई डुबेर मर्नुस् तपाईले राजीनामा नदिनुस् यो बुढी मर्यो भन्ने कुरा हैन काल फर्किनेछ यस्ता खाते पातेहरुले पहिला शेरबहादुर दुर्वाजी राजीनामा दिनु पर्यो किन त्यो के हमाललाई मन्त्री बनाएको शेरबहादुर दुर्वाजीले त्यो केपी शर्मा ओलीले किन तपाईको चाहिँ त्यो संवैधानिक नियुक्तिले उनलाई चाहिँ मोल मलाई गरेको हो भने भाग दिएको भने हामी जनतालाई ब्ल्याक एन्ड व्हाइटमा चाहियो तपाईँको कानुनी भाषामा न्यायिक भाषामा वकिलको भाषामा चाहिने प्रमाण हामीलाई दिनुहोस् हामी जलेन्द्र शमशेरको घर हेर्छौँ होइन भने तपाईँहरूको गर्दन काटेको रेटेको मुद्दा त तपाईँको तलदेखि आएको प्रमाण त सर्वोच्च अदालतमा छ नि त तपाईँले चाहिँ बङ्गलादेश जगदेशको प्रमाण जति पनि छ नि त तपाईँले वाइबरी खाएको प्रमाण जति पनि छ नि त तपाईँले चाहिँ विदेशी तपाईँको कोरियन चाहिँ क्रिस्चियन होली वाइनको $1,00,000 र विदेशीको तकमा बिना तपाईँको सरकारको सिफारिसमा तपाईँ ग्वाम ल्याङ नखाँदाखेरि तपाईँ राष्ट्रद्रोही हो कि होइन कुनै महिलासँग तपाईँ गएर चोल्टी होटेलमा 3 रातसम्म बस्दाखेरि तपाईँ एउटा के पुरुष हुनुहुन्छ तपाईँ तपाईँ जस्ता खला पात्र तपाईँ प्रधानमन्त्री सम्माननीय भन्नु पर्दाखेरि तपाईँहरूले अहिले चाहिँ देशमा न्यायालय मार्दाखेरि प्रहरी मार्दाखेरि प्रशासन मार्दाखेरि आजको दिन आएको हो हामी तपाईँको एउटा बन्दुकले आएर यो ठाउँमा तपाईँको बोल्नु परेको हो हेर्नुहोस् यस्ता मैले भने यी सडकमा आउने पूर्व प्रधान न्यायाधीशहरू तपाईँहरू आफ्नो मुखमा आफैले कालो दल्नुहोला मैले जुन नामले तपाईँले नियुक्ति गरेको राखिराखेको न्यायाधीश नियुक्तिले आजको दिन आएको हो हेर्नुहोस् भन्दा भाइ बहिनीहरू म भन्छु यहाँनिर म यहाँनिर भन्छु हेर्नुहोस् यिनीहरूले राजा फाले धर्म फाले घाँटी मान्छेको काटेर फाले सब झारे मैले भने अब यिनीहरूले कार्यपालिका खाए व्यवस्थापिका खाए अब न्यायपालिका खाए मलाई पनि शङ्का छ अब यिनीहरूले अल्टिमेटली खाने भनेको नेपाली सेना हो यो नेपाली सेनालाई किन फाल्नुपर्छ विशेष गरेर युरोपियन युनियनले फाल्न खोज्छ किन फाल्न खोज्छ युरोपियन युनियनले नेपालको रहेको सनातन धर्म बुद्ध धर्म हिन्दू धर्म किरात धर्मलाई नाशै गर्न चाहन्छ र नेपाली सेना सशस्त्र प्रहरी जनपद प्रहरीको निशान छ त्यो निशान देवी देवताको तपाईँको नाममा छ केही नभएन वर्षको दुईचोटि हामीले निशान पूजा गर्नै पर्छ व्रत बस्नै पर्छ हामीले बलि दिनै पर्छ त्यो सेना प्रहरीले यो निशान राखुन्जेल यी पश्चिमा तपाईँको यो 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 पास्टर टोली तपाईँको यो यो टोलीले यहाँ हिन्दू धर्म फाल्न अथवा किराँत धर्म फाल्न बुद्ध धर्म फाल्नलाई गाह्रो छ भन्दा यो सेनामा सबैभन्दा ठुलो अहिले पश्चिमाको तपाईँको टार्गेट भनेको धर्मको कारणले छ अर्को तपाईँको छिमेकी मुलुक छ तपाईँ जहिले पनि हामीलाई यो सेनालाई आएको देख्छ यसले जहिले पनि देख्छ भन्दा यहाँ यो मभन्दा अगाडिको गुरु वक्ताले भन्नुभयो उहाँले भन्नुभयो आकलन गर्नुभयो यो कुरामा मैले पनि आकलन गर्न सक्छु बट आई क्यानट प्रमिस इट भन्दा हेर्नुहोस् अहिले सर्वोच्च अदालत रोएर हिँडेको छ तपाईँको न्यायाधीशहरू जुलुसमा हिँडेका छन् वकिलहरूले गुन्डागर्दी गरेका छन् के त तपाईँको यो पुच्छरले ढेडुको पुच्छरले तपाईँको यो चाहिँ लङ्का चलाउने हो कि ढेडुले काम गर्ने हो यो जुन अहिले वकिलको गुन्डागर्दी यो रोकिनुपर्छ यो रोकिनुपर्छ तपाईँको कसले गर्ने हो व्यवस्थापिकाले महाअभियोग लाउनु ताकत छ भने लगाउनुपर्छ यस्तो व्यक्ति न्याय दिने न्यायालयले जुन एउटा तपाईँको जो अपवाद उही के भने जस्तो तपाईँ गर्छ भने एउटा दुर्भाग्य हो हामीले फेरि पनि भने भाइ बहिनी हो यो देशको संविधान 2072 यो देशको लागि हो नेगेटिभ रगत हो यो नेपालीले बनाएको होइन यो चाहिँ तपाईँको यो मैले फेरि पनि भने त्यतिखेर 4-5 जना व्यक्तिले ढाँटेर छलेर त्यो पेन्सिलले थपेर बनाइएको एउटा संविधान हो हामीले यसलाई विस्थापित गर्नै पर्छ मेरो देशमा उम्रेको संविधान व्यवस्था सबै शक्तिहरूलाई समेटिनुपर्छ र म भन्छु यो देशका सुरक्षा कर्मीहरू नेपाली सेना नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी बल राष्ट्रिय सुरक्षा राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरू हेर्नुहोस् यो देशलाई कति डुब्न दिनुहुन्छ अब कति डुब्न दिनुहुन्छ तपाईँको
कति भइसक्यो कार्यपालिका के भयो हामी सयाले व्यवस्थापिका के हो हामीले भनिसक्यौँ अब न्यायपालिका डुबिसक्यो अब देश डुब्नु बाँकी छ तपाईँ ठुला ठुलीहरू तपाईँहरूले यस्ता यो गुन्डाहरूलाई राजनीति गुन्डाहरू न्याय गुन्डाहरूलाई एउटा ट्र्याकमा ल्याउनै पर्छ पर्छ भने तपाईँको तल आउनै पर्छ पर्छ भने देशलाई बचाउनलाई सामदाम दण्डभेद जे पनि प्रयोग गर्नुपर्छ हेर्नुहोस् यसमा डराउनु हुँदैन यो चाहिँ जागिरे मात्रै भएर बसेर हुँदैन लाज लाग्छ मलाई त मैले धेरै इतिहास लेखेँ यो देशमा धेरै इतिहास पढाइयो देशमा यो देशको एउटा माओवादीको नामको आतङ्ककारी युद्ध धेरै लडेँ भैरवनाथ कुमारबाट म बाँचेँ यही देश यही दिन देख्नको लागि तपाईँ सुरक्षाकर्मीहरू तपाईँ एउटा अबोध बालक बालक जस्तो भएर टुलुर टुलुर हेरेर बस्दा आजको दिन आएको पक्कै हो कि यो भारतमा हुनु सम्भव छ कि यो पाकिस्तानमा हुने सम्भव छ कि अमेरिकामा चिल्लो सम्भव छ तपाईँहरू तलबको मात्रै अपेक्षा नगर्नुहोस् तलबमुखी मात्रै नगर्नुहोस् यो देशलाई एउटा नियन्त्रणमा लिएर हामीले एउटा व्यवस्था दिनै पर्छ देशमा प्रजातन्त्र सनातन धर्म एउटा संवैधानिक राजसंस्था चाहिन्छ चाहिन्छ हेर्नुहोस् अहिलेका राजाहरू श्री छ प्रचण्ड महाराज हेर्नुहोस् उहाँको 70-80 जना सेक्युरिटी गार्ड किन सक्दैनन् जनआन्दोलन हो भनेदेखि एक्लै हिँड्न किन सक्दैनन् बजारमा किन त्यो चाहिँ के अरे हाम्रो सेलवाला धोवाला रिटायर भएपछि 50 जना किन चाहिन्छ यी सबैलाई नाङ्गे झार पारेर हिँडौँ न भोलि यिनीहरूलाई चाहिँ उसमा यिनीहरू जननेताहरू छन् कि जनहत्यारहरू छन् यिनीहरू थाहा हुन्छ नि त हामी च्यालेन्ज गर्छौँ यिनीहरूलाई यिनीहरूलाई कुनै दिनमा यिनीहरूलाई पाता फर्काएर यिनीहरूले खाएका खर्पौँ पैसाहरू श्रीमतीका नाममा शालाका नाममा तपाईँको जति सासु फुकको नाममा राखेका धनहरू हामीले यिनीहरूलाई भुँडी फुटाएर हामी लिनै पर्छ र अन्तमा फेरि पनि भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू म कुनै पार्टीको होइन म कुनै पार्टीसँग आबद्ध छैन म कुनै तपाईँको विचारसँग आबद्ध छैन म मेरो देशको लागि म आबद्ध छु मैले भोलि पढेँ भनेदेखि मैले यहाँ हजारौँ म लिड गरेर जे पनि म चाहिँ तपाईँको म नेतृत्व गर्न तयारी छु चाहे यो शान्तिपूर्ण नेतृत्व चाहे अशान्तिपूर्ण नेतृत्व यो मेरो देश हो यो भएको हुनाले अन्तमा फेरि पनि अनुरोध गर्छु तपाईँ कालो कोटधारी वकिल साहबहरू गुन्डागर्दी बन्द गर्नुहोस् तपाईँ पार्टीका र यो तपाईँका पश्चिमाका पैसाबाट नियुक्ति पाउनुभएका न्यायाधीशहरू देशको माया गर्नुहोस् आफ्नो लाजलाई छप्नु सब र जनताले न्याय पाउनुपर्छ तपाईँले आन्दोलन गर्ने न्यायाधीशहरू तपाईँहरूले राजीनामा दिनुपर्छ अर्को कुरा यो देशमा प्रधान न्यायाधीशलाई किन 65 वर्ष दिने अरू न्यायाधीशलाई किन 63 वर्ष दिने किन अरूलाई 58 वर्ष दिने किन नेपाल प्रहरी अहिले 58 वर्ष किन घर जान्छ किन सेनाको 56 वर्षमा जन्म घर जान्छ के यिनीहरूलाई अपुत सम्पत्ति कमाउन भ्रष्टाचार त यो न्यायालयको तपाईँको यो यिनीहरूको न्याय सेवा अवधि यो घटाउनु पर्छ यी को हुन् यिनीहरू देशलाई भाँड्ने देशलाई भद्रगोल पार्ने पार्टीको तपाईँको भ्रष्टाचार जोगाउनलाई चाहिँ न्यायाधीशहरूले जन्मलाई जोगाउने न्यायाधीशहरू यिनीहरू 65 वर्षसम्म खाने हेर्नु यो एउटा रुल अफ लबाट यो अन्यायपूर्ण छ ह्युमन राइट्सबाट अन्यायपूर्ण छ यो देशको तपाईँको कर्मचारीहरूको बराबरी हक हुनुपर्छ सेवा गर्नको लागि यसरी यो विविधता हुनु हुँदैन यो सेवामा म यति भन्दै फेरि पनि आम नेपालीलाई गर्छु र प्रधान न्यायाधीश तपाईँले राजीनामा गर्नु हुँदैन तपाईँको प्रक्रियागत रूपबाट के गर्छन् गर्नुपर्छ मैले भने एउटा तपाईँको एउटा वीर एउटा मेरो इतिहास भने मैले यहाँ चाहिँ नक्कली तपाईँको सही बनाएको जस्तो अथवा विभूति बनाएको होइन तपाईँको पुर्खाहरू मैले जो नामले त्यो पुर्खाको त यति पनि तपाईँको गुण जस्तो देख्दिनँ मैले तपाईँ जस्तो स्याल गरेर तपाईँ नहिँड्नुहोस् तपाईँ नडराउनुहोस् तपाईँको भिडले यसले चाहिँ जे गरेर पनि तपाईँलाई चाहिँ यसरी फाल्न सक्ने छैनन् एउटा इमान्दार रहनुहोस् अब हेर्नुहोस् देशलाई तपाईँले गर्नुहोस् निर्णय नेपालको लागि धर्मको लागि तपाईँको राष्ट्रको लागि सबै नेपालीलाई गर्नुहोस् जे नेपाल समाजको आवाज.com